अब सर्ट्सको इन्ट्रोडक्सन पछि अब ऱ्यासनल नम्बरको पहिला फर्मल डेफिनेसनमा जाउँ। के छ अरे भन्दा अ नम्बर which can be expressed in the form of p by q where p and q are integers and q is not equals to 0 is called rational numbers। इक्जाम्पलमा भन्दाखेरि 1/2 अनि त्यसै गरी 7/4 यो 0 -3/9 या 1 पनि भनौँ -3 -7 एक्सेट्रा। यिनीहरू सब के को इक्जाम्पल भयो भन्दाखेरि ऱ्यासनल नम्बर्सको भए। अब सर्ट्सको चाहिँ डेफिनेसन हेरौँ। यो फर्मल त्यति चाहिँ छैन, त्यही पनि कामचलाउ डेफिनेसन छ। सर्ट्स इज एनी रुट अफ अ ऱ्यासनल नम्बर। सर्ट्स चाहिँ ऱ्यासनल नम्बरको जुनसुकै रुट हुनसक्छ जसको एक्ज्याक्ट भ्याल्यु चाहिँ पत्ता लगाउन सकिँदैन। अब एक्ज्याक्ट भ्याल्यु हामीले खोज्न सक्दैनौँ भन्नुको अर्थ डेसिमलमा चाहिँ त्यो सर्ट एन्ड फिक्स नम्बर हुँदैन, त्यो अगाडि बढिरहन्छ र फेरि त्यसमा आउने नम्बर पनि प्रेडिक्ट गर्न सकिँदैन। त्यस्तो खालको नम्बर्सहरू नै सर्ट्स हुन्। त भन्नुको अर्थ सर्ट्सलाई हामी इन्टिजर वा फ्र्याक्सनको रूपमा लिन सकिँदैन। भन्नुको अर्थ अहिलेसम्म हामीले पढेको नम्बर्सहरूको जुन सिम्प्लिफिकेसन छ र सर्ट्समा हुने सिम्प्लिफिकेसन बिल्कुलै के हुन्छ, फरक हुन्छ। त्यही भएर हामी यो च्याप्टरमा सर्ट्सको बारेमा आइडिया लिन्छौँ, कसरी त्यसलाई एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने, कस्ता कस्ता खालका सर्ट्सहरू हुन्छन्, के प्रोसेसहरू छ भन्ने खालको चाहिँ कुराहरू सिक्छौँ। त्यही भएर सर्ट्सलाई हामी ऱ्यासनल क्वान्टिटी भन्छौँ। इक्जाम्पलमा हेरौँ, √2 भयो, √1/5 भयो, क्युब रुट अफ 11 भयो, 4th रुट अफ 4 भयो, 5th रुट अफ 5/18 भयो। त्यस्तो खालको इक्जाम्पल्सहरू चाहिँ सर्ट्सका हुन्। अब चाहिँ यहाँ एउटा क्वेसन छ, हामीलाई सोध्यो अरे टेस्ट वेदर द गिभन नम्बर्स आर सर्ट्स अर नट। अब ए नम्बरमा अब यसमा रिजन त क्लियर डेफिनेसनबाट डाइरेक्ट थाहा हुन्छ, यो हेर्दाखेरि यो सर्ट्स हो, यो सर्ट्स हो। अब त्यसै गरी बी नम्बरमा √16, यो ध्यान दिएर हेरौँ है, √16 हामीलाई थाहा छ यो 4 हुन्छ, त्यही भएर यो सर्ट्स होइन, यो सर्ट, किनकि यो त प्योर ऱ्यासनल नम्बर हो। सी नम्बरमा हेरौँ, √8 + 1 भनेको √9, यो भनेको त 3 हो, त्यही भएर यो नट सर्ट, यो त सर्ट होइन। त्यसै गरी चाहिँ सी पछि डी नम्बरमा हेरौँ, डी नम्बरमा √1/2 + 1/3 छ। अब त क्यालकुलेसन गरौँ, यसलाई सिम्प्लिफिकेसन गरौँ। 2 र 3 को एलसिएम 6, अनि यो 3 यो 2 भनेको √5/6 भयो। अब यो पनि सर्ट्स हो, किनकि यो √5 पनि सर्ट्स हुन्छ, 6 पनि सर्ट्स हुन्छ। अब त्यसै गरी चाहिँ ई नम्बरमा हेरौँ, √2 + 5 हो। यहाँ इन्ट्रेस्टिङ सर्ट्स हामी डिफ्रेन्ट टाइप्स अफ सर्ट्सको बारेमा आइडिया लिन्छौँ। यो मैले अलिकति आइडियाको लागि मात्रै गरेको। कुनै पनि सर्ट्समा ऱ्यासनल नम्बर जोड्यो भने त्यो सर्ट्स हुन्छ, त्यही भएर यो पनि के भयो भन्दाखेरि सर्ट्स भयो। यो कम्पाउन्ड सर्ट हुन्छ। अनि सिम्पल सर्ट र कम्पाउन्ड सर्ट गरी सर्ट चाहिँ दुई भागमा डिभाइड गर्न सकिन्छ। अघिको जुन सर्ट्सहरू थियो यो सर्ट्स, यो सिम्पल सर्ट्स हो। त्यसै गरी चाहिँ अब आउने सर्ट्सहरू जस्तै यो सर्ट्स हेरौँ, एफ नम्बरमा 7√2, यो पनि सर्ट्स नै हो। यो पनि के हो भन्दाखेरि सर्ट्स हो। यो चाहिँ सिम्पल सर्ट्स हो, तर यसलाई पनि चाहिँ हामी डिफ्रेन्ट गर्न सक्छौँ। यदि यसको अगाडि कुनै पनि नम्बर छैन, जस्तै यो, यसलाई प्योर सर्ट भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ मिक्स सर्ट भन्छौँ। यो अघिको चाहिँ यो अलिकति चाहिँ कम्प्लेक्स सर्ट थियो भने यो चाहिँ के छ भन्दाखेरि चाहिँ मिक्स सर्ट छ, मिक्स सर्ट हुन्छ। अनि त्यसै गरी चाहिँ जी नम्बरमा हेरौँ, यसलाई क्यालकुलेसन गरौँ। 17/18 - 1/2 छ। अब यो चाहिँ 17, यो 18 भयो, यो 17 - 9 भनेको यो 8/18 हुन्छ, यो भनेको 4/9, √4 भनेको 2, √9 भनेको 3, त यो पनि सर्ट्स होइन, यो सर्ट होइन। त यसरी चाहिँ हामीले सर्ट्स हो कि होइन खोज्न सक्छौँ। अब चाहिँ यहाँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ अर्डर अफ द सर्टको बारेमा। अर्डर अफ द सर्ट भनेको जस्तै हामीले अहिलेसम्म पढ्यौँ नि, जस्तै √5, यो √5 या क्युब रुट अफ 3 भनौँ या 4th रुट अफ 9 भनौँ। यो जुन अगाडिको नम्बर छ नि, यहाँ केही पनि भएन भने 2 हुन्छ है। यो नम्बरलाई नै हामी के भन्छौँ भन्दाखेरि चाहिँ
अर्डर अफ द सर्ट भन्छ। यसको अर्डर कति रहेछ 2 रहेछ, यसको अर्डर कति रहेछ 3 रहेछ, यसको अर्डर कति रहेछ 4 रहेछ। त्यसैलाई हामी अर्डर अफ द सर्ट भन्छौँ। यहाँ डेफिनेसन हेरौँ, कुनै पनि सर्टलाई हामीले यसरी लेख्न सक्छौँ। यहाँ ध्यान दिएर हेर, भित्र चाहिँ जहिले पनि प्रोपर्टी के छ, र्यासनल नम्बर हुनुपर्छ भित्र, र बाहिर चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ यो बाहिरको नम्बरहरू चाहिँ काउन्टिङ नम्बर भनेको नेचुरल नम्बर हुनुपर्छ। भने यो बाहिरको जुन नम्बर छ यो n, यसैलाई नै हामी अर्डर अफ द सर्ट भन्छौँ। जस्तै क्वेसन छ, यसमा हेरौँ, रुट अन्डर 11 को अर्डर के हुन्छ? रुट अन्डर 11 को अर्डर के हुन्छ भन्दाखेरि अर्डर अफ रुट अन्डर 11 भन्यो भने 2, किनकि केही पनि छैन भने यहाँ अर्डर 2 हुन्छ है। अर्डर अफ क्यूब रुट अफ 17 भनेको 3 हुन्छ। अर्डर अफ 5th रुट अफ 39 भनेको यसको अर्डर के हुन्छ 5 हुन्छ। यसरी चाहिँ अर्डर्स निकाल्न सकिन्छ। अब सर्ट्सको टाइपहरूको बारेमा कुरा गरौँ। सर्ट्सलाई चाहिँ सिम्पल सर्ट्स र कम्पाउन्ड सर्ट्स भनेर डिफाइन गर्न सकिन्छ। जस्तै सिम्पल सर्ट्सको इक्जाम्पलहरू जस्तै √2, त्यस्तै 3√5, जस्तै 5√7, यस्ता खालका सर्ट्सहरू के भयो भन्दाखेरि चाहिँ सिम्पल सर्ट्सहरू भए। भने यसमा हामीले यदि दुईटा सर्ट वा तीनटा सर्टलाई एडिसन वा सब्ट्र्याक्सनले चाहिँ जोइन गऱ्यौँ, जस्तै √2 प्लस √3 गऱ्यौँ रे, या क्यूब रुट अफ 7 माइनस 5th रुट अफ 9, यस्तो खालको एडिसन वा सब्ट्र्याक्सनले हामीले दुईटा सर्ट्सलाई जोइन गर्यो भने त्यस्तो खालको नयाँ सर्ट बन्यो भने त्यसलाई कम्पाउन्ड सर्ट्स भनिन्छ। अब सर्ट्सलाई अर्को हिसाबले पनि हामीले क्लासिफाई गर्न सक्छौँ, जुन चाहिँ यहाँ दिएको छ। हेरौँ, एउटा हुन्छ प्योर सर्ट, एउटा हुन्छ मिक्स सर्ट। जस्तै हामीले कुनै पनि सर्ट्सलाई जस्तै यसरी लेख्यौँ रे, रुट अन्डर 5 या रुट अन्डर 225, 2250, जस्तै रुट अन्डर चाहिँ हामीले क्यूब रुट अफ 100, यस्तो खालको चाहिँ सर्ट्सहरू लेख्यौँ जसको बाहिर कुनै पनि नम्बर छैन भने यसलाई प्योर सर्ट भनिन्छ। तर हामीले यसलाई चाहिँ 2 रुट अन्डर 2, यस्तो खालको सर्ट जस्तै 7 रुट अन्डर 5, 1/3 रुट अन्डर 7, यस्तो खालको चाहिँ सर्ट्सहरू हामीले लियौँ भने यस्तो सर्ट्सलाई मिक्स सर्ट भनिन्छ। त सर्ट्सहरू चाहिँ प्योर सर्ट र मिक्स सर्ट। अब हामी के गर्छौँ भने एउटा सर्टलाई अर्को सर्टमा कन्भर्ट गर्छौँ। हामी फर्स्टमा प्योर सर्टलाई चाहिँ मिक्स सर्टमा कन्भर्ट गर्छौँ। ल यहाँ हेरौँ, हामीलाई प्योर सर्ट्सहरू यहाँ दिएको छ, त्यसलाई हामीलाई मिक्स सर्टमा कन्भर्ट गर्नु पर्यो। कसरी गर्ने भन्दाखेरि जस्तै ए नम्बरमा सजिलो क्वेसनबाट सुरु गरेँ मैले, √8 छ। अब √8 को पहिला हामी प्राइम फ्याक्टर्सहरू लेख्छौँ सजिलोसँग। अब यो मेथड्स हामीले पहिले पढिसकेका छ। यो 2 कति जा 8, 4 जा, अनि यो 2 कति जा 4, 2 जा। अब यहाँ हामीले कतिवटा 2 लेख्यौँ, 3टा। अब यसको अर्डर कति छ 2, केही पनि भएन भने 2, र हामीलाई थाहा छ स्क्वायर रुट गर्दाखेरि हामी के गर्छौँ, यो दुईटा 2 लाई बाहिर निकाल्छौँ, त्यो कति भइदिन्छ, एउटा 2 भइदिन्छ, अनि √2 भइदियो। यसरी चाहिँ प्योर सर्टलाई मिक्स सर्टमा चेन्ज गर्न सकिन्छ। अब बी नम्बरमा हेरौँ, रुट अन्डर 50। अब 50 को पनि प्राइम फ्याक्टर्स निकालौँ। 50 भनेको 2 × 25, अनि 5 जा 25। 50 लाई के लेख्न मिल्छ, 2 × 5 × 5। अब हेरौँ, यसको अर्डर कति छ भन्दाखेरि चाहिँ 2 छ। अब यसको अर्डर 2 हुँदाखेरि यो दुईटा 5 लाई बाहिर निकाल्दा एउटा 5 लेख्छौँ, र यो 2 को एउटा मात्रै एक्लै छ, त्यही भएर निकाल्न मिल्दैन, त्यही भएर 2 भित्रै हुन्छ, त्यही भएर 5√2 भयो। यसको के भयो भन्दाखेरि चाहिँ मिक्स सर्ट। अब सी नम्बरमा हेरौँ, रुट अन्डर 72। रुट अन्डर 72 को फ्याक्टर्सहरू निकालौँ। 236 जा, 218 जा, 29 जा, 33 जा। अब 72 लाई के लेख्न मिल्छ भन्दा 2 × 2 × 2 × 3 × 3। अब यो रुट अन्डर यसको अर्डर पनि 2 छ, त्यही भएर यो जोडी यो दुईटा भएकोलाई हामीले लेख्यौँ। अब यो दुईटा 2 बाहिर निस्कियो भने एउटा, यो दुईटा 3 बाहिर निस्कियो भने एउटा, 2 × 3, अनि बीचमा भित्र एउटा 2 बाँकी नै छ, 2 भयो। अनि कति भयो भन्दाखेरि चाहिँ 6√2। यसरी चाहिँ
के गर्न सकिन्छ, प्योर सर्टलाई मिक्स सर्टमा लान सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ, क्युब रुट अफ 135 छ रे डी नम्बरमा। क्युब रुट अफ कति छ 135। अब यसको पनि प्राइम फ्याक्टर्सहरू निकालौँ। 135 यसलाई 5 ले गर्दा सजिलो हुन्छ। 5 1 जा 5, 5 2 जा 10, 5 2 जा 10, 35, 5 7 जा 35। अब 27 लाई 3 9 जा 27, 3 3 जा, त भन्नुको अर्थ यसलाई के लेख्न मिल्छ भने क्युब रुट अफ 5 इंटू 3 इंटू 3 इंटू 3। अब यहाँ 3टा 3 छ, त 3टा 3 यहाँ अर्डर 3 भएको भएर 3टा 3 चाहिँ बाहिर निक्लिँदा एउटा 3 हुन्छ, 3 क्युब रुट अफ 5। अब ई नम्बरमा हेरौँ, यो पावर फोर्थ पावर अफ 160 दिएको छ, त 160 को पनि प्राइम फ्याक्टर्स निकालौँ। 280 छ, 240, 220 जा, 210 जा, 25 जा, 4 2 इंटू 2 इंटू 2 इंटू 2 इंटू 2 इंटू 5 यहाँबाट लेख्यौँ हामीले। अब यहाँ अर्डर 4 छ भने हामीले 5 वटा 2 भए पनि 5 वटालाई निकाल्न मिल्दैन, 4 वटालाई 2 लाई मात्र निकाल्न मिल्छ, अर्को कुनै 4 वटा छैन। त यो 4 वटा 2 बाहिर निस्कियो भने एउटा भयो, अनि भित्र भएको जस्ताको त्यस्तै 2 5 जा 10। यसरी चाहिँ के गर्न सक्छौं, हामीले प्योर सर्टलाई मिक्स सर्टमा कन्भर्ट गर्न सक्छौं। यो धेरै इम्पोर्टेन्ट छ, क्रुसियल छ, अहिले सर्ट्सको सिम्प्लिफिकेसनको लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ। अब नेक्स्ट खालको क्वेसन के छ भने हामीलाई के भन्यो, मिक्स्ड सर्ट्सलाई प्योर सर्ट्समा एक्सप्रेस गर भनेर। मिक्स सर्टलाई प्योर सर्टमा कसरी लाने, जस्तै फर्स्ट नम्बरको क्वेसन छ 3 रुट अंडर 5। 3 रुट अंडर 5 पहिला हेरौँ यहाँ अर्डर कति छ, केही पनि भएन भने हामीलाई थाहा छ 2 हुन्छ, त 3 भित्र गयो भने कतिचोटि मल्टिप्लाई गर्नुपर्छ, 2 चोटि, भनेपछि 3 दुईटा भयो। अब 5 3 जा 15, 15 3 जा 45, यसरी गर्न मिल्छ। अब बी नम्बरमा हेरौँ, 2 क्युब रुट अफ 3 छ। अब यो अर्डर कति छ यसको, 3 छ भन्छ, यो 2 भित्र गयो भने कतिचोटि मल्टिप्लाई गर्नुपर्छ भन्दाखेरि 3 चोटि, भन्छ 3 इंटू 2 इंटू 2 इंटू 2, भनेपछि कति भयो भन्दाखेरि चाहिँ क्युब रुट अफ 3 2 जा 6, 2 जा 12, 2 जा 24, यो 24 भयो। सी नम्बरमा चाहिँ 3 पावर 4 2 छ रे। अब यसलाई हामीले यो 3 लाई अब भित्र लग्यो भने कतिचोटि गर्नुपर्छ, यो 4 अर्डर छ, त्यही भएर 4 चोटि मल्टिप्लाई गर्ने 3 लाई, 3 इंटू 3 इंटू 3 लेख्ने, अनि प्योर सर्ट्समा लेख्न मिल्छ। अब यो कति भइदिन्छ, 2 3 जा 6, 6 3 जा 18, 18 3 जा 54, 54 3 जा कति हुन्छ भन्दाखेरि 4 3 जा 12, क्यारी 1, 5 3 जा 15, 116, 162 हुँदो रहेछ। त यसरी चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ मिक्स सर्ट्सलाई प्योर सर्ट्समा लान सक्छौं। त्यसैगरी डी नम्बरमा हेरौँ, यो 5 रुट अंडर 10 छ। 5 रुट अंडर 10 हुँदाखेरि के गर्न मिल्छ भन्दाखेरि चाहिँ 10 इंटू, अब यहाँ बीचमा अर्डर कति छ भन्दाखेरि चाहिँ 2 छ, त्यही भएर 5 कतिचोटि मल्टिप्लाई गर्छ, 2 चोटि, भनेपछि कति भयो 10 5 जा 50, 55 जा 250। यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मिक्स सर्ट्सलाई प्योर सर्ट्समा लान सकिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ, यसमा के भनेको छ भने व्हिच इज ग्रेटर भनेको छ। व्हिच इज ग्रेटरमा चाहिँ ए नम्बरमा √2 कि त √5, √2 र √5 कुन बढी छ भनेर भन्यो। अब हेरौँ, यो हेर्दाखेरि थाहा हुन्छ √2 मा रुट भित्र 2 छ र सेम रुटमा चाहिँ 5 छ। अभियसली 5 2 भन्दा ठुलो हुन्छ, त्यही भएर √5 इज ग्रेटर देन √2 भयो ए नम्बरमा। अब बी नम्बरमा हेरौँ, यो क्वेसनमा चाहिँ क्युब रुट अफ 4 र स्क्वायर रुट अफ 6 छ। अब यहाँ चाहिँ अर्डर फरक छ है, यहाँ अर्डर 3 छ, यहाँ अर्डर 2 छ। अब यो भित्रको नम्बर मात्र हेरेर हामीले कुन ठुलो कुन सानो भन्न सकिदैन। त यसलाई कसरी गर्ने भन्दाखेरि पहिला हामी यो क्वेसन लेखौँ, यो क्युब रुट अफ 4 और स्क्वायर रुट अफ 6 छ, त अर्डर अफ
क्यूब रुट अफ 4 अर्डर अफ क्यूब रुट अफ 4 कति हुन्छ 3 अर्डर अफ स्क्वायर रुट अफ 6 कति हुन्छ भन्दाखेरि चाहिँ 2 हुन्छ। अब यो दुईटा अर्डरलाई सेम बनाउन हामी यसको एलसीएम लिन्छौं। त एलसीएम 3 र 2 को कति भइदिन्छ यसको 3 into 2 भनेको 6 भइदिन्छ। अब हामी के गर्छौं यो यिनीहरु दुवै जनाको अर्डरलाई 6 बनाउने छौं 6। अब हेरौं है अब यसको अर्डरलाई चाहिँ 6 बनाउन 3 ले कतिलाई मल्टिप्लाई गर्यो भने 6 हुन्छ 2 लाई। त यहाँ हामीले जुन यहाँ अर्डरले मल्टिप्लाई गर्छौं त्यही नै यहाँ पावर थप्नु पर्छ। यहाँ 2 हामीले यहाँ थप्यौं त्यही भएर यहाँ पनि 2 थप्नु पर्छ। अब यो 6 लेख्न मिल्यो। यो 4 स्क्वायर भनेको 4 4 जा कति भयो भन्दाखेरि स्क्वायर भनेको 4 लाई दुई चोटी मल्टिप्लाई गर्ने हो अनि 4 4 जा 16 भयो। अब त्यसैगरी यहाँ केही पनि भएन भने 2 हुन्छ। हामीलाई थाहा छ 2 लाई कतिले मल्टिप्लाई गर्यो भने 6 हुन्छ 3 ले। यहाँ 3 छ अनि 6 को पावर पनि 3 बढाउनु पर्छ। अब यो 6 भयो यो 6 into 6 into 6 अब यो 6 into 6 into 6 कति हुन्छ भन्दाखेरि 216 हुन्छ। ल अब दुवैको अर्डर सेम छ। अब हेरौं कुन ठुलो छ भन्दाखेरि हियर 6 216 is greater than order 6 16 therefore अब यो भनेको त root 6 is greater than के हुँदो रहेछ क्यूब रूट अफ 4 हुँदो रहेछ। यसरी चाहिँ हामीले के गर्न सक्छौं कम्पेयर गर्न सक्छौं। अब त्यसैगरी नेक्स्ट क्वेशन छ सी नम्बर स्क्वायर रूट अफ 2 र क्यूब रूट अफ 5। त पहिला क्वेशन लेखौं स्क्वायर रूट अफ 2 और क्यूब रूट अफ 5। अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ यसैगरी अर्डर अफ रूट 2 भनेको 2 भयो अर्डर अफ क्यूब रूट अफ 5 भनेको 3 भयो। अब यसको 2 र 3 को एलसीएम कति हुन्छ एलसीएम इक्वल्स टु 2 into 3 भनेको 6 हुन्छ यसको एलसीएम। त्यही भएर चाहिँ यसलाई अब पहिला रूट 2 लेखौं हामी अनि त्यसैगरी क्यूब रूट अफ 5 लेखौं। अब यो 2 लाई के बनाउनु पर्यो हाम्रो एलसीएम 6 हो। त 2 ले कतिलाई मल्टिप्लाई गर्यो भने 6 हुन्छ 3। त यहाँ 3 थप्यो भने 2 को पावर पनि 3 थप्नु पर्छ। अब यो 6 2 को पावर 3 भनेको 2 2 जा 4 2 जा 8 भयो। त्यसैगरी चाहिँ 3 ले कतिलाई मल्टिप्लाई गर्यो भने चाहिँ 6 हुन्छ 2 लाई। त यहाँ 2 थप्यो भने यहाँ पनि 2 थप्नु पर्छ। यो 6 5 स्क्वायर भनेको 25। अब हेरौं 25 ठुलो कि 8 ठुलो 25 obviously। त हियर के लेख्न मिल्छ भन्दाखेरि क्यूब 6th root of 25 is greater than 6th root of 8 therefore यो भनेको क्यूब रूट अफ 5 is greater than root 2 हुन्छ। यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि कम्पेयर गर्न सक्छौं। अब डी नम्बरमा हेरौं यसमा चाहिँ यो 15 24 छ अनि यो 10 8 छ। अब के गरौं अर्डर अफ 15th root to the 24 भनेको 15 भयो अर्डर अफ 10th root of 8 भनेको यो 10 भयो। एलसीएम लिँदाखेरि चाहिँ 15 र 10 को 5 3 जा 5 2 जा त्यही भएर एलसीएम कति भइदिन्छ भन्दाखेरि 5 into 3 into 2 भनेको 30 भइदिन्छ। अब 24 छ के अरे यो 15 छ भित्र 24 छ। अब 15 ले कतिलाई मल्टिप्लाई गर्यो भने 30 आउँछ 15 2 जा। त 24 को पावर पनि 2 गर्नु पर्यो। त यो 30 लेख्छु अनि 24 को पावर 2 भनेको 576 हुन्छ। अनि त्यसैगरी चाहिँ यो 10 छ 8 छ। अब 10 कति जा 30 हुन्छ 10 3 जा 30 हुन्छ। त यहाँ 3 थपेपछि यहाँ पनि 3 थप्नु पर्छ। यो 30 भयो 8 को पावर 3 हुन्छ 8 into 8 into 8 भनेको कति भइदिन्छ 512। त कुन ठुलो 576 र 512 मा 576 ठुलो। हियर के लेख्न मिल्यो भन्दाखेरि चाहिँ
यो 576 इज ग्रेटर देन 30th root of 512, therefore के लेख्न मिल्छ भन्दाखेरि चाहिँ यो 1524 इज चाहिँ ग्रेटर देन 10th power of 8। यसरी चाहिँ हामीले ग्रेटर निकाल्न मिल्छ, कुन चाहिँ ग्रेटर हामीले कम्पेयर गर्न सक्छौं। अब नेक्स्ट क्वेशन हेरौं, हामीलाई के भनेको छ भने अरेन्ज द फलोइङ सर्ट्स इन असेन्डिङ अर्डर अफ म्याग्निट्युड भन्यो। असेन्डिङ अर्डर भनेको सानोबाट ठुलो। त अब यो तीनटा सर्ट्स छ क्वेशन हेरौं, यसमा सबभन्दा सानो पहिला लेख्नु पर्यो, त्यसपछि अलिक ठुलो लेख्नु पर्यो अनि सबैभन्दा ठुलो लेख्नु पर्यो। त ए नम्बर यो सजिलो छ, यो तीनटैको अर्डर सेम छ। here the order of 3, 5, cube root of 10, cube root of 8 are same। यो order same भएको भएर arranging in ascending order। अरेन्जिङ इन असेन्डिङ अर्डर के हुन्छ, पहिला सबभन्दा सानो कुन छ क्यूब रुट अफ 5 अनि त्यसपछि अलिकति ठुलो कुन छ क्यूब रुट अफ 8 अनि लास्टमा सबभन्दा ठुलो कुन छ क्यूब रुट अफ 10। यसरी चाहिँ अरेन्जिङ इन असेन्डिङ अर्डर गर्न सक्छौं। अरेन्जिङ गरिसकेपछि सकियो। बी नम्बर हेरौं, क्यूब रुट अफ 3 स्क्वायर रुट अफ 2 र 9th रुट अफ 8। अब हेरौं, यसको अर्डर सेम छैन, यसको 3 छ, यसको 2 छ, यसको 9 छ। अब हामीलाई अर्डर डिफरेन्ट छ भने कसरी कम्पेयर गर्ने, पहिला यसको एलसीएम लिनुपर्छ। अर्डर अफ क्यूब रुट अफ 3 भनेको 3 भयो, अर्डर अफ स्क्वायर रुट अफ 2 भनेको 2 भयो, अर्डर अफ 9th रुट अफ 8 भनेको 9 भयो। अब यसको एलसीएम के हुन्छ भन्दा 3, 2 र 9 मा 3 लिएर जाँदा 3 1 जा 3, यो 2 को 2 नै भयो, यो 3 भयो। देयरफोर एलसीएम भने कति भयो 3 × 1 × 2 × 3 भनेको 18 हुँदो रहेछ यसको एलसीएम। अब हामी यिनीहरु सबको अर्डरलाई के बनाउनु पर्यो 18। त पहिला क्यूब रुट अफ 3 लाई के लेख्न मिल्छ, 3 को 3 कति छ 18 6 छ, त्यहाँ 6 थप्यो भने यहाँ पनि 6 थप्नु पर्छ, यो 18 भयो। अब 3 को पावर 6 कति हुन्छ क्याल्कुलेट गर्दाखेरि 3 को पावर 6 हुँदो रहेछ 729। अनि त्यसै गरी चाहिँ स्क्वायर रुट अफ 2 हुँदा हामीलाई थाहा छ फेरि यहाँ के भएन भने 2 हुन्छ, 2 कति छ 18 9 छ, त यहाँ 9 थप्यो नि यहाँ पनि 9 थप्नु पर्छ। अनि त्यही भएर कति हुन्छ 18 2 को पावर 9, 2 को पावर 9 भनेको कति भइदिन्छ 512। अनि त्यसै गरी चाहिँ 9th रुट अफ 8 भनेको छ, त्यसै गरी चाहिँ 2 9 ले कतिलाई मल्टिप्लाई गर्यो भने 18 हुन्छ 2 लाई, त्यही भएर 8 को पावर पनि 2 भयो, यो 18 यो 8 8 जा 64 भयो। अब हेरौं हियर, अब कुन सबभन्दा सानो छ भन्दा 64, त 18 यो 64, त्यो भन्दा सानो कुन छ त भन्दा 512, 18 लेखे। त्यो भन्दा सानो कुन छ त भन्दा 729। अब यो भने त के हो 9th रुट अफ 8 अनि यो भने के हो रुट अन्डर 2, यो भने के हो भन्दा क्यूब रुट अफ 3। यसरी चाहिँ हामीले असेन्डिङ अर्डरमा अरेन्ज गर्न सक्छौं। त्यस्तै हाम्रो क्वेशन छ डिसेन्डिङ अर्डरमा चाहिँ, डिसेन्डिङ अर्डर भनेको ठुलोबाट सानो हो, यसमा पनि सबभन्दा ठुलो हेरौं तीनटैको अर्डर के छ सेम छ। त यो 15 यो 2 यो 5 सबैभन्दा ठुलो चाहिँ के छ भन्दाखेरि चाहिँ 15 छ, त्यही भएर लेख्यौं। त्यसपछि चाहिँ ठुलो के छ भन्दाखेरि 5 छ अनि लास्टमा सबभन्दा सानो के छ 2 छ। यसरी डिसेन्डिङ अर्डरमा भयो। बी नम्बरमा चाहिँ हेरौं है, यहाँ अघिको क्वेशनमा हामी प्योर सर्टमै डिल गरेका थियौं। कम्पेयर गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई सजिलो बनाउँछौं। सजिलो बनाउनु भनेको पहिला हामी के गर्छौं भने यो मिक्स सर्टलाई प्योर सर्ट बनाउँछौं। प्योर सर्ट बनाउनलाई चाहिँ के गर्छौं, यसलाई के लेख्न मिल्छ 5 × 3 × 3 × 3
यसलाई के लेख्न मिल्छ 2 into 3 into 3। यसलाई के लेख्न मिल्छ भन्दा 3 into 3 into 3 into 3 किनकि अर्डर 4 छ। तब यसलाई क्याल्कुलेसन गरेर के लेख्न मिल्छ भन्दाखेरि 3 3 जा 27 into 5 135 हुँदो रहेछ। यो 18 हुँदो रहेछ। यो 3 3 जा 9 3 जा 27 3 जा 81 यो चाहिँ 405 हुँदो रहेछ। अब यो प्योर सर्टमा आयो। प्योर सर्टमा आएपछि अब अर्डर निकालौं। अर्डर अफ क्यूब रुट अफ 135 कति हुन्छ 3। अर्डर अफ रुट अन्डर 18 भनेको 2। अर्डर अफ 405 को फोर्थ रुट भनेको 4। अब 3 2 र 4 को एलसीएम ल्याउँ। एलसीएम कति हुन्छ भन्दाखेरि 3 2 र 4 को एलसीएम लिँदाखेरि ल 2 ले गरौँ 1 2 भयो। त एलसीएम कति हुन्छ 2 into 3 into 1 into 2 भन्छ 3 2 जा 6 2 जा 12 हुँदो रहेछ। अब के लेख्न मिल्छ भन्दाखेरि क्यूब रुट अफ 135 लाई 3 कति जा 12 4 जा त 135 को पावर 4 बनाउनु पर्यो। त 135 को पावर 4 लेख्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 332150625। अनि त्यसैगरी चाहिँ 18 छ। 18 भनेको चाहिँ यो 2 भयो। 2 कति जा चाहिँ 12 हुन्छ 6 जा। त्यो 18 को पावर 6 भयो। त अब यो 12 भयो। 18 को पावर 6 भनेको कति हुन्छ भन्दाखेरि 340122224। अनि त्यसैगरी चाहिँ अर्को छ पावर 4 405। अब 405 4 कति जा 12 हुन्छ 3 जा। त 405 को पावर कति हुन्छ 3। त यो 12 लेख्छु। अब 405 को पावर 3 लेख्यो भने कति हुन्छ भन्दाखेरि 66430125। अब ध्यान दिएर हेरौँ, यहाँ कम्पेयर गरौँ नम्बर्सहरु। यो कति छ 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड छ। म्हणजे 33 करोड छ। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 3 करोड मात्रै छ। 33 करोड यो 3 करोड यो 1 10 100 1000 10,000 लाख 10 लाख करोड 6 करोड 3 करोड 6 करोड 33। अभियसली यो ठुलो छ त यो पहिला ठुलो लेख्न मिल्छ। यो 12 332150625 छ इज ग्रेटर देन 6 करोड। यो 12 66430125 इज ग्रेटर देन 12 340122224। यो चाहिँ मेथड मैले किन सिकाएको भन्दाखेरि यो चाहिँ लगभग जस्तो खालको प्रब्लमहरुमा पनि हेल्प हुन्छ। जस्तै यहाँ अगाडि 3 3 3 सेम छ भने हामीले 3 लाई ध्यान नदिएर यो तीनटालाई कम्पेयर गरेर पनि एसेन्डिङ डिसेन्डिङ निकाल्न सक्थ्यौं। बाइ चान्स यो 3 को ठाउँमा यहाँ 4 यहाँ 5 आइदियो भने चाहिँ फेरि के गर्नुपर्छ भन्दाखेरि प्योर सर्टमा लगेर गर्दा सजिलो हुन्छ। त्यो मेथडको लागि पनि भयो। अब यहाँ 3 4 र 5 आयो भने फेरि 3 4 र 5 को एलसीएम लिएर सेम बनाएर गर्नुमा चाहिँ अलिकति झ्याउ हुने भएको भएर यो मेथड चाहिँ सबैमा काम लाग्ने भएको भएर यो मेथड चाहिँ युज गर्नु। हुन त नम्बरहरु ठुलठुलो देखिए पनि यो हेर्दाखेरि चाहिँ डिफिकल्ट जस्तो लाग्न सक्छ, तर यो गाह्रो छैन। यो कम्पेरिजन मात्रै हो नम्बर्सहरुको। अब यो नम्बरहरु यसमा के छ भन्दाखेरि यो भनेको त के हो भन्दाखेरि क्यूब रुट अफ 135 हो। क्यूब रुट अफ 135 भनेको त के हो भन्दाखेरि 3 क्यूब रुट अफ 5 हो। अनि त्यसैगरी चाहिँ त्यसपछि यो भनेको त फोर्थ रुट अफ 405 हो। फोर्थ रुट अफ 405 भनेको त 3 फोर्थ रुट अफ 5 हो। अनि त्यसैगरी चाहिँ यो भनेको चाहिँ रुट अन्डर के हो भन्दाखेरि 18 हो। रुट अन्डर 18 भनेको चाहिँ 3 रुट 2 हो। त यसरी हामीले डिसेन्डिङ अर्डरमा लेख्न सक्छौं।